यो कुरा म राख्छु होइन हजुरको मेन्टर पनि दोषदाई पनि जुन एभलान्च गएको थियो नि होइन हि पास्ड अवे आई बिलिभ एट द्याट टाइम होइन त्यो एभलान्चको थोरै कुरा गरौँ न के थियो दाइ त्यतिखेरको त्यो त्यो के थियो एक्ज्याक्टली के भएको थियो त्यतिखेर धेरैजनालाई यो थाहा छैन कि यसको बारेमा थाहा छैन भने कि जहिले पनि हामीले बाहिर आउने कुरा भनेको चाहिँ कस्तो हुन्छ भने एभरेस्टमा एकजना मान्छेले चढ्यो होइन उसको जो मान्छे क्लाइन्ट हो उसको न्युज बन्छ अनि एकजना जस्तै जस्ट डिसेबल मान्छेले एभरेस्ट चढ्यो उसको न्युज बन्छ तर डिसेबल पछाडिको ब्याकग्राउन्डको प्लानिङको बारेमा न्युज बन्दैन भन्दै भन्दैन अनि जस्तै एभरेस्टमा कस्तो हुन्छ भने त्यहाँ जुन चाहिँ रेगुलर काम गर्ने गाइडहरू हुन्छ नि एभरेस्ट चढ्ने मान्छे चाहिँ खुम्बु आइसफल क्रस गर्ने भनेको चाहिँ एकचोटि हाइकिङ जाँदाखेरि एक्लमेटाइज गर्दाखेरि 7,100 मिटर क्याम्प 3 जान्छ अनि क्याम्प 2 ओभरनाइट बसेर बेस क्याम्प आउँछ त्यसको उसको प्लान भनेको डाइरेक्ट समिट हो क्या भनेपछि खुम्बु आइसफल चाहिँ 4 क्रस गर्नुपर्छ क्या ओके एकछिन ओके ओके लेट्स ब्रेक दिस डाउन है त फेरि एकचोटि है त सबैजनालाई एकदम एकदम सिम्पल वेमा भन्नुपर्दाखेरि हामी बेस क्याम्प जान्छौँ एकदम म छोट गऱ्यौँ भन्दा लुक्ला गयौँ बेस क्याम्प गयौँ त्यो बिचको मैले पार्ट मैले स्किप गरेँ होइन अनि बेस क्याम्प गइसकेपछि चाहिँ खुम्बु होइन त नेक्स्ट स्टेप होइन त्यसलाई भन्छौँ हामी क्याम्प वान होइन सो खुम्बु कतिचोटि क्रस गर्नुपर्छ त र जहाजमा चाहिँ कतिचोटि जान पाइन्छ त कि कसरी हुन्छ अनि नर्मली चाहिँ कस्तो हुन्छ भने क्याम्प 2 जहाज युज गर्नु पाउने भन्ने नियममा छैन जुन चाहिँ इमर्जेन्सी रेस्क्यु सिचुएसनमा मात्रै जहाज युज गर्नु पाउने हुन्छ क्लाइम्बिङको एउटा इथिकली हुने पनि बेस क्याम्पबाट माथि हिँडेरै क्लाइम्बिङ गर्नुपर्ने हुन्छ हिँडेरै बेस क्याम्प आउनुपर्ने हुन्छ तब काउन्ट हुन्छ ओके तर सिचुएसनली अब रेस्क्यु सिचुएसन आयो भने त्यो डिफ्रेन्ट कुरा भयो ओके अनि एज अ क्लाइन्ट चाहिँ खुम्बु आइसफललाई क्रस गर्नुपर्ने 4 धेरै भए 6 हुनसक्छ ओके जस्तै माथि जाने तल आउने अनि त्यो काउन्ट चाहिँ माथि जानलाई एकचोटि काउन्ट भयो तल आउनलाई एकचोटि त्यो दुई भयो जोडी काउन्ट भएन भने त माथि रहिहाल्यो माथि नै रह्यो दुई चार त हुने नै भयो अनि त्यसपछि त्यो क्लाइन्टको कुरा भयो तर एज अ गाइड चाहिँ एकजना गाइडले एउटा सिजनमा लगभग 10-15 क्रस गर्नुपर्छ क्या भनेपछि काम गर्ने चाहिँ ब्याकग्राउन्डमा धेरै रिस्क गर्ने चाहिँ लोकल गाइडहरू हुन्छ रिस्क उनीहरूले बोल्नुपर्छ अनि क्याम्फोर एभरेस्टको नेपाल साइडबाट 7,950 मिटर त्यहाँसम्म त पुरा क्याम्प सेट गर्ने खाना पुऱ्याउने त्यो त्यहाँनिर क्याम्फोरमा कोही 5-7 गएर अर्डर गर्ने मान्छेहरू टन्नै हुन्छ गाइडहरू लोकल गाइडहरू है तर जो चाहिँ एभरेस्ट चढ्न जाने क्लाइन्ट हो त्यो क्याम्फोर पुग्ने भनेको 1 त्यहाँ माथि जाने हो फर्केर आउने जस्ट 1 क्रस हो काउन्ट कसरी हुन्छ त समिट ल समिट काउन्ट गर्नलाई ओके मलाई यो बुझ्नु मन छ होइन समिट काउन्ट गर्नलाई खुम्बु एकचोटि क्रस गरेर पछि कसरी गर्न मिल्छ त जस्तै एकचोटि क्रस गर्दैमा समिट जब समिट भन्न साथै जो मान्छे ट्याक एक्ज्याक्ट समिटमा पुग्छ हो त्यसलाई समिट काउन्ट हुने भयो तर अब जो चाहिँ कस्तो हुन्छ भने धेरै जस्तै कोही मान्छे चाहिँ अब एकचोटि क्रस गर्यो एभरेस्ट समिटमा पुग्न सक्ने खालको वातावरण हुन्छ तर त्यो कुन सिचुएसनमा हुन्छ भने जस्तै म चाहिँ मकालो हिमाल चढेर हेली लिएर एभरेस्टको बेस क्याम्पमा गएँ म चाहिँ अल्टिच्युड मेरो बडीले एडप्ट गरेको छ मकालोमा गरेको छ मेरो म अल्टिच्युडसँग एडजस्ट भइसकेको छु मेरो बडीले त्यहाँनिर पर्फर्म गर्छ अनि त्यो त्यो सिचुएसनमा चाहिँ म वान्स समिट जाने सिधै फर्केर फर्किन सक्छौँ त्यो सिचुएसनमा चाहिँ तर हामी डाइरेक्ट एभरेस्ट जाँदैछौँ भने चाहिँ हामीले हाम्रो बडीलाई अल्टिच्युडमा एडप्ट गर्नै पर्ने हुन्छ त्यो अब मैले गर्ने पनि त्यही हो नयाँले गर्ने पनि त्यही हो यो मैले एभरेस्ट चढेको छु मैले गर्नु पर्दैन भन्ने होइन ए कति दिन बेस क्याम्प बस्नुपर्छ एक हिसाबले अब यसमा चाहिँ क्लाइम्बिङमा चाहिँ कस्तो हुन्छ भने एक्ज्याक्ट प्लान भन्ने नै हुँदैन त्यो भएर हामीले 2 प्लान गरायो हुन्छ त्यसमा कहिले कहिले अब कहिले नेचुरल कुराहरूलाई एक्सेप्ट गर्दै जानुपर्ने हुन्छ हाम्रो प्लान केही पनि चल्दैन है हामीले प्लान गर्दाखेरि एउटा डिसिजन प्लान गर्ने हो तर जब वेदरले दिएको खण्डमा क्या अब वेदर बिग्रिन्छ हामीले प्लान बनाएर हुँदैन क्या हामी आज प्लान बनायो अब क्यान्सल गर्नुपर्ने सिचुएसन पनि आउँछ तर एक हप्ता थाकेर बल्लैले त एक्लामेटाइज पिरियड सकेर बेस क्याम्पमा आएर बस्यो भोलि नै समेत जानुपर्ने सिचुएसन पनि आउँछ त्यो हामीले चाहिँ natural kurale weather le ke dincha tyo kurale hami adapt gardai plan banaudai jane ho if you love what we are doing make sure that you subscribe and turn on notification
This program is brought to you by Vyas Studios.